दर्शक महानुभावहरु विभिन्न विषयवस्तुहरुको बारेमा जानकारी राख्ने क्रममा धेरैले लामो समयदेखि रिक्वेस्ट गरिराख्नु भएको थियो हाम्रो अटोको पनि अपडेट लिइदिनु पर्यो भनेर फाइनली आज चाहिँ हामी सातौं बाटोमा सञ्चालनमा रहेको हाम्रो अटोमा आइपुगेका छौं र हाम्रो बीचमा सर हुनुहुन्छ सर परिचयबाट सुरुवात गरौं नमस्कार म हाम्रो अटोमोबाइल्स प्रालीबाट विद्युत त्रिपाठी र सर हाम्रो दर्शकहरूले चाहिँ लामो समयदेखि हाम्रो अटोको पनि यसो अपडेट ल्याइदिनु पर्यो के कस्तो गाडीहरू छ भनेर रिक्वेस्ट गरिराख्नु भएको थियो होइन अलिकति लामो पनि भयो हामीले उता वसुन्धारा दुईवटा छैन हाम्रो अटो सातौँ बाटोमा अनि त्यसपछि वसुन्धारामा जता नजिक पर्छ उहाँहरू त्यतै जान सक्नुहुन्छ र हामी लोकेसन कन्ट्याक्ट नम्बर पनि अवश्य राखिदिने नै छौँ र अहिले चाहिँ हाम्रो अटोमा के कस्तो गाडीहरू अभाइलेबल छ सर यसो सर बताइदिनुहोस् अब हामीसँग भएको गाडीहरूमा एउटा 2016 मोडलको बोलेरो फुल अप्सनमा हो सेभेन सिटर फोर विल ड्राइभ सिङ्गल ह्यान्डेड गाडी हो यसको प्राइस हामीले 26 लाख कोट गरेको छौँ त्यसमा पनि नेगोसिएबल हुन्छ अलिअलि भइ नै हाल्छ ए मिलाएरै दिनुहुन्छ यसमा के अप्सनहरू के हुन्छ अप्सनमा यसमा पावर स्टेरिङ र फोर विल हुने हो ए अनि सिटरमा चाहिँ यो सेभेन सिटर हो सेभेन सिटर हजुर गाडी कन्डिसन छ त्यस्तो मेन्टेनेन्स गर्नुहुनुपर्ने केही छैन एकदमै राम्रो छ खर्च गर्नुपर्ने यताउति केही पनि छैन गाडीको कन्डिसन सिङ्गल अझ हाम्रो अटोमा खरिद गरिसकेपछि उहाँहरूले सर्भिसिङ पनि पाउनुहुन्छ होइन फ्री सर्भिस दुईवटा हामीले दुईवटा कुपन फ्री सर्भिसको लागि व्यवस्था गरेको छौँ आफ्टर सेल्स रिकन्डिसनमा पनि सर्भिसिङ सहित भनेपछि निकै राम्रो सेवा पनि दिनुभएको छ है र त्यस्तै हामीसँग उतापट्टि छ सर नेक्सन छ टाटा नेक्सन टाटा नेक्सन छ 2021 मोडल हो हजुर पेट्रोलको फुल भेरिएन्ट एक्सजेड प्लस यसमा फुल फिचरहरू फुल पुस स्टार अलो व्हीलदेखि लिएर टच स्क्रिन स्टेरिङ म्युजिक कन्ट्रोलहरू सबै हुन्छ कति सिसीको भन्नु सर यो 2021 मोडलको 1200 सिसी 1200 सिसी 2021 मोडल हजुर र यसको चाहिँ कति राख्नु भएको छ पेट्रोल भेरिएन्टमा फुल अप्सन यसको प्राइस 39 लाख कोट गरेर 39 लाख मिलाएर दिनुहुन्छ र त्यस्तै हामीसँग उतापट्टि छ हुन्डाई छ अर्को क्रेटा 2019 मोडलको हजुर डिजेलमा फुल अप्सन हो एसएक्स प्लस डिजेलमा हो यो जम्मा 17,000 कुदेको 17,000 कुदेको 2019 मोडलको यसको प्राइस हामीले कोट गरेका छौँ 49,50,000 50,000 हजुर त्यसमा पनि मिलाएर दिनुहुन्छ र पछिल्लो चरणमा त धेरैले रुचाउनु भएको गाडीमा पनि के कस्तो हुन्छ मिलाउनु मिलिहाल्यो राम्रो छ गाडी पनि है अब हामीसँग भएको गाडीहरूमा फेरि एक्सिडेन्ट भएको गाडीहरू पाउनुहुन्न हजुरहरूले ग्यारेन्टीका साथ हामीले एक्सिडेन्ट बाई ब्याक ग्यारेन्टीका साथ बेच्छौँ होइन त्यसमा पनि यो क्रेटा भनेको त अलिकति चलेकै पनि हो रिसेल पनि राम्रो पार्ट्सहरू पनि इजिली अभाइलेबल छ एसबीमा त एकदमै धमाघम पिटेको गाडीमै परिहाल्छ हजुर र त्यस्तै हामीसँग यतापट्टि किया छ कियाको सेल्टस 2020 मोडलको एसटिके प्लस भेरिएन्टमा हो नर्मलमा यसमा फुल अप्सन त सबै हुन्छ तर सनरुफ चाहिँ हुँदैन 2020 मोडलको जम्मा 12,000 कुदेको पुस स्टार्ट सहित एलो विल सेलो विल सबै हुन्छ अरू एसटिके प्लस भेरिएन्ट हो यो यसको प्राइस हामीले कोट गराएको छौँ 47 लाख हजुर अर्को हाम्रो 2021 मोडलको वसुन्धारा ब्रान्चमा पनि छ त्यसको चाहिँ 49 लाख कोट गरेको छौँ ए यसमै अर्को पनि छ यसमै 21 र यस्तै हामीसँग यता छ यो ग्रान्ड आइटेन अब हुन्डाईको एकदमै चलेको गाडी रिसेल भ्यालु भएको 2015 मोडलको ग्रान्ड आइटेन म्याग्ना हजुर सिङ्गल ह्यान्डेड गाडी फुल कन्डिसनमा पर्छ यसको प्राइस हामीले कोट गरेका छौँ 21 लाख ए 21 लाख हजुर 21 लाख त्यसमा पनि मिलाएर दिनु मिलाएर भइहाल्छ म्याग्ना र त्यस्तै हामीसँग अर्को पनि छ अर्को सेलेरियो 2000 कि यो 20 मोडलको एउटा 19 मोडलको छ ए दुइटा भेरिएन्ट दुइटै भिएक्सआई भेरिएन्ट हो हजुर यसको प्राइस हामीले यसको 22 लाख कोट गरेका छौँ 20 मोडलको 19 मोडलको 21,50,000 कोट गरेका छौँ ए दुइटैको गाडीको पनि चुज गरेर लिन सक्ने अप्सन पनि भयो दुइटा छानी छानी लिन दुइटै भिएक्सआई भेरिएन्ट हो ग्रे कलरमा कन्डिसनमा दुइटै एकदम राम्रो कन्डिसन A1 कन्डिसन छ ए यसो कति सिसी हुन्छ अप्सनहरू के 1000 सिसी हो भिएक्सआईमा तपाईँको सिङ्गल एयरब्याग हुन्छ पावर विन्डो अनि त्यसपछि पावर स्टेरिङ एसी नर्मल फुल अप्सन नै भनौँ ए यो पनि निकै राम्रो रिसेल पनि राम्रो पार्ट्सहरू पनि इजिली अभाइलेबल हुन्छ जुनसुकै ठाउँमा पनि र भोलि बेच्नु पऱ्यो भने घाटा त्यति नलाग्ने भयो त्यस्तै हामीसँग कमर्सियल गाडी पनि छ उतापट्टि कमर्सियल गाडी बोलेरो पिकअप 2017 मोडलको फोर विल ड्राइभमा हो ए
यसको प्राइस हामीले कोट गरेका छौँ 20,50,000 20,50,000 अर्को 18 मोडलको पनि छ त्यो चाहिँ वसुन्धारामा छ त्यसको चाहिँ हामीले 22,50,000 कोट गरेका छौँ ए यस्तै बोलेर अरू चाहियो भने पनि उहाँहरूले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ मजाले मिल्छ र यस्तै हामीसँग यतापट्टि सुजुकी स्विफ्ट हो हजुर 2015 मोडलको 2015 मोडल जेटेक्स आई फुल भेरिएन्टमा हो फुल स्टार्ट अलो व्हीलदेखि लिएर फुल फङ्सन भएको स्विफ्टमा 2015 मोडलको सिङ्गल ह्यान्डेड गाडी हो यसको हामीले प्राइस कोट गरेका छौँ 23,50,000 र यस्तै हामीसँग धेरै नै छ गाडीहरू हाम्रो अटोमोबाइल्समा आइसकेपछि धेरै गाडीहरू चुज गर्न सक्नुहुन्छ होन्डा छ त्यो सस्तोमा एकदमै लग्जरियस ब्रान्ड होन्डाको सिटी हो 2007 मोडलको जेटएक्स भेरिएन्टमा पर्छ यो यसको फुल अप्सन हुन्छ यसमा 4 पावर विन्डो पावर स्टेरिङ एसी सहित हुन्छ यसको प्राइस हामीले 13,00,000 कोट गरेका छौँ अब मिलाउने त छँदैछ ए यसको इन्टेरियर पनि निकै राम्रो छ है हामी होन्डा ब्रान्ड भएपछि सकिहाल्यो यसको जापानिज ब्रान्ड त्यही अनुसारको गाडीको ऊ पनि हुन्छ डिजाइनहरू पनि त्यही टाइपले गरेको छ र यसको प्राइस भन्नुभयो सर कति 13,00,000 हजुर त्यसमा पनि नेगोसिएबल हुन्छ मिलाएर दिनुहुन्छ र त्यस्तै हामीसँग होन्डा छ यतापट्टि अर्को एकदमै सानो सस्तोमा मोडल माथिको 2017 मोडलको हजुर होन्डाईको इओन इरा प्लसमा फ्रन्ट पावर विन्डो पावर स्टेरिङ एसी भएको एकदमै राम्रो कन्डिसनमा तपाईँले जिरो खर्चमा पाउनुहुन्छ सिङ्गल ह्यान्डेड गाडी यसको प्राइस हामीले कोट गरेको छौँ 15,50,000 15,00,000 नेगोसिएबल छ हुन्छ र यस्तै हामीसँग यतापट्टि देखिरहेको छौँ सुजुकी छ स्विफ्ट डिजायर हो यो 2019 मोडलको भिएक्सआई भेरिएन्टमा हो न्यू डिजायरमा पर्छ यो 2016 पुरानो सेपमा छ भने 17 नयाँ सेपमा आउँछ ए न्यू सेप डिजायर हो यो ए यो चाहिँ न्यू सेपमा 2019 मोडलको 19 मोडलको भिएक्सआईमा यसमा पनि लगभग फुल अप्सन नै हुन्छ एयरब्याग ड्युल एयरब्यागदेखि लिएर पावर स्टेरिङ एसी पावर विन्डोहरू सबै हुन्छ तर यसमा नहुने भनेको एलो व्हील हो तर नर्मली फुल अप्सन हो गाडी हो यो ए यसको प्राइस हामीले कोट गरेका छौँ 26,00,000 र यस्तै हामीसँग अर्को पनि छ अर्को सेन्ट्रो अब एकदमै चलेको रिसेल भ्यालुमा सबैभन्दा टपमा भएको सबैले रुचाउने सानो गाडी हाइटहरू भएको सेन्ट्रो 2009 मोडलको यसमा फुल अप्सन भने पनि सेमी अप्सन भने पनि यही अप्सनमा आउँछ 9 मोडलमा हजुर यसको प्राइस हामीले कोट गरेका छौँ अहिले 13,00,000 त्यसमा नेगोसिएबल त भइ नै हाल्छ र सर यस्तै हामीले देखिरहेको छौँ अर्को पनि छ अर्को मसँग 2015 मोडलको स्विफ्ट त्यो अहिलेको फुल अप्सन भेरिएन्टमा हो यो भिएक्सआई भनेको त्योभन्दा मुनिको सेमी अप्सन भेरिएन्टमा एकदमै राम्रो सिङ्गल ह्यान्डेड गाडी जिरो खर्च भएको यसको प्राइस हामीले कोट गरेका छौँ 21,00,000 त्यसमा पनि मिलाएर दिनु नेगोसिएबल छ 2019 मोडलको हामीसँग इलाइट i20 म्याग्ना प्लस फुल अप्सनमा सिङ्गल ह्यान्डेड गाडी नो स्क्रच एकदमै जेन्युन कलरमा छ यसको हामीले प्राइस गरे कोट गरेका छौँ 27,50,000 कोट गरेका छौँ नेगोसिएबल हुन्छ एकदमै सिङ्गल ह्यान्डेड गाडी थोरै कुदेको 14,000 कुदेको छ अर्को हाम्रो i20 एक्टिभ पनि छ एटिन मोडलकैमा हजुर त्यो चाहिँ वसुन्धारा ब्रान्चमा छ सिल्भर कलरमा त्यसको प्राइस चाहिँ 31,00,000 कोट गरेको ए यसमा पनि अर्को पनि चुज गर्ने अप्सन छ यो इलाइट म्याग्ना भयो i20 एक्टिभ खोज्नु भयो भने त्यो पनि छ कमर्सियलमा पनि युज हुने प्राइभेटमा पनि युज हुने गाडीमा टोयोटाको 2018 मोडलको टोयोटा हाइलक्स फुल अप्सनमा अब भेरिएन्ट यसको फुल अप्सन नै हुन्छ 2800 cc जम्मा 39,000 कुदेको रनिङ सिङ्गल ह्यान्डेड गाडी एकदमै राम्रो फुल कन्डिसन फुल फिचर फुल फङ्सन भएको डबल क्याबमा 2018 मोडलको हो यसको प्राइस हामीले 84,00,000 कोट गरेका छौँ अब त्यसमा नेगोसिएबल भइ नै हाल्छ र दर्शक महानुभावहरू यति बेला भने हाम्रो बिचमा हुनुहुन्छ कुमार चिमरिया सर हुनुहुन्छ सिओ हुनुहुन्छ हाम्रो अटोमोबाइल्स प्राली कुमार सर यहाँलाई स्वागत छ जानकारी केन्द्र धन्यवाद हजुर सर हाम्रो दर्शकहरूले लामो समयदेखि चाहिँ हाम्रो अटोमोबाइल्सको पनि अपडेट ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट गरिराख्नु भएको थियो एउटा बुझ्ने अवसर पनि दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद र योसँगै धेरैले बुझ्न चाहनु भनेको चाहिँ आफ्टर सेल सर्भिसहरू पनि हो है सर र हाम्रो चाहिँ अब सुरु गर्नु सर हाम्रो त अब धेरै नै छ रिकन्डिसनहरू पनि है र हाम्रो अटोमोबाइल्समा चाहिँ के कस्तो गाडीहरूको लागि दर्शकहरूले ग्राहकहरूले सम्पर्क गर्न सक्नुहुन्छ सर
हामीसँग प्राय जसो सबै गाडीहरू अभाइलेबल छन् कस्टमरको चोइस अनुसारको गाडीहरू चाहिँ हाम्रो अटोमोबाइल्समा पाइन्छ हजुर हाम्रो अब शाखा पनि छ उता वसुन्धारामा वसुन्धारामा पनि हुने भयो यहाँ सातो बाटो नजिक पर्छ भने सातो बाटो पनि आउन सक्नुहुने भयो र त्यस्तै उता काठमाडौँतिर चाहिँ वसुन्धारामा नजिक पर्छ भने त्यहाँ पनि जान सक्नुहुनेछ त्यहाँको पनि हामीले अपडेट अवश्य राखेकै छौँ है सर र अब यहाँ त अब रिकन्डिसनमा पनि अघि सरले पनि बताउनु भएको थियो अब बेचिसकेपछि नै सर्भिसिङ पनि प्रोभाइड गर्नुभएको छ यस हाम्रो चाहिँ अब रिकन्डिसन इतिहासमा नै अब पहिलो नै भन्नुपर्छ होला यो चाहिँ हजुर हामीहरूले अब हाम्रो अटोमोबाइल्स प्रालीबाट खरिद गर्ने जस कस्टमरहरूलाई चाहिँ सर्भिस कुपन पनि प्रोभाइड गरेका छौँ त्यो सर्भिसमा चाहिँ हजुरको अब पाँचवटा सर्भिस फ्री भनेर चाहिँ हामीले दिएका छौँ पाँचवटा सर्भिस चाहिँ हाम्रो अटोमोबाइल्स प्रालीबाट गाडी खरिद गर्ने कस्टमरहरूलाई चाहिँ हामी दिन सक्छौँ ए भनेपछि उहाँहरूले गाडी खरिद गरिसकेपछि पनि रिकन्डिसन कारमा पनि उहाँहरूले चाहिँ सर्भिस कुपन पाउनुहुनेछ र सेड्युल अनुसार उहाँहरूले सर्भिसिङ गर्नुपर्ने हुन्छ र यदि उहाँहरू बाहिर हुनुहुन्छ भनेदेखि जस्तो अब यो काठमाडौँ भ्यालीभित्रलाई मात्रै हो कि बाहिरलाई पनि लागु हुने हो कि के हुन्छ सर यो चाहिँ अब यस्तो छ अब आउट अफ भ्याली त हाम्रो सर्भिस सेन्टर छैन भ्यालीभित्रको लागि चाहिँ हामीले चाहिँ सर्भिस कुपन दिन्छौँ भनेदेखि अब भ्याली बाहिरको कस्टमर हुनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ सर्भिस बराबरको चाहिँ क्यास रिटर्न गरिदिन्छौँ हामी डिल भइसकेपछि जति सर्भिसमा चाहिँ लाग्ने चार्ज हामीले एउटा एमाउन्ट तोकेको हुन्छ त्यो एमाउन्ट बराबर चाहिँ हामीले उहाँहरूलाई रिफन्ड गरिदिन्छौँ ए भनेपछि यदि भेली बाहिर हुनुहुन्छ भने उहाँहरूले पनि जति चाहिँ सर्भिसिङको अमाउन्ट छ त्यो अमाउन्ट उहाँहरूले डिस्काउन्ट पाउनुहुने भयो र त्यो घटाएर दिनुहुन्छ र यदि भ्यालीभित्रै हुनुहुन्छ भने पनि सर्भिसिङ लिन मलाई डिस्काउन्ट दिनु भन्नुभयो भने त्यो पनि पाउनु भ्याली बाहिरकोले म भ्यालीमै आएर सर्भिस गराउँछु भन्दाखेरि पनि पाउनुभयो हजुर अथवा होइन अब सर्भिस हामी नलिने भन्ने कतिपय कस्टमर हुनुहुन्छ भनेदेखि उहाँहरूलाई हामीले क्यासै डिस्काउन्ट गरिदिएका छौँ हजुर यो पक्कै पनि राम्रो पनि हो रिकन्डिसन गाडीमा पनि उहाँहरू अलिकति सिक्योर भरे उहाँहरूले चाहिँ खरिद गर्न पाउनुहुने भयो यदि हाम्रो अटोमोबाइल्समा रिकन्डिसन कारहरू खरिद गर्दै हुनुहुन्छ भने होइन सर र योसँगै अब हाम्रो त रिकन्डिसन भनेपछि यहाँबाट सेल गर्ने मात्रै नभएर एक्सचेन्ज त्यस्तै गरेर चाहिँ कोहीसँग आफूसँग बेच्ने भेहिकलहरू छ भने पनि यहाँ लिएर आएर मजाले सबै यहाँ हाम्रोमा सुविधा नभएको भन्ने सुविधा सबै फेसिलिटीहरू छ अथवा कस्टमरहरूसँग अब मसित त आधी मात्रै पैसा छ आदि चाहिँ पुगेन नि त मसित डकुमेन्ट मेरो चाहिँ इन्कम सोर्स पुग्ने डकुमेन्टहरू चाहिँ मसित छ आदि पैसा पनि मसित छ भन्ने कस्टमरहरू त्यस्तो हुनुहुन्छ भनेदेखि हामीले अहिले हुलास इन्भेस्टमेन्ट प्रणालीबाट चाहिँ फाइनेन्स पनि गराइदिएछौँ ए भनेपछि अहिले त अलिकति क्राइसिसको अवस्था पनि छ फाइनेन्समा होइन यो अवस्थामा पनि हाम्रो अटोमोबाइल्समा गाडी किन्ने ग्राहकहरूलाई चाहिँ फाइनेन्समा पनि सपोर्ट गरिदिनुहुन्छ उहाँले फाइनेन्समा पनि खरिद गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ आवश्यक डकुमेन्टहरू चाहिँ लिएर आवश्यक डकुमेन्टहरू चाहिँ चाहियो त्यो त अब तपाईँको आवश्यक डकुमेन्ट ब्याङ्कले पनि लिने नै हो हजुर अब इन्भेस्टमेन्ट प्रायले हुलासबाट चाहिँ भइरहेछ उहाँहरूकोले पनि अब ब्याङ्क बराबर डकुमेन्ट चाहिँ उहाँहरूले पनि लिनुहुन्छ होइन 50% तपाईँको चाहिँ अब फाइनेन्स हुन्छ पनि ए भनेपछि अहिले यहाँ हाम्रो अटोमोबाइल्समा आइसकेपछि उहाँहरूले फाइनेन्समा लिन सक्नुहुने भयो एक्सचेन्ज गर्ने छ भने एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ त्यस्तै गरेर चाहिँ आफूसँग बेच्ने कुनै भेहिकल छ भने पनि उहाँहरूले यहाँ लिएर आएर बेच्न सक्नुहुने भयो उहाँहरूको के उचित भ्यालुएसन हुने पर्खिनु हुनुपर्ने त्यस्तो हुन्छ कि के हुन्छ सर हाम्रो अटोमोबाइल्स प्रणालीले उचित भ्यालुएसन उचित तपाईँको चाहिँ अब चाहिँ सर्भिस नदिएको भएदेखि आजको दिनमा तपाईँको चाहिँ रिकन्डिसनमा पनि अब शाखा कार्यालय स्थापना गरेर म आज बस्न सक्दैन थिएँ होला होइन जति कस्टमरहरूले चाहिँ विश्वास गर्नुभएको छ ट्रस्ट गर्नुभएको छ अब हुन त अब रिकन्डिसन दुनियाँमा यहाँ अब हजारौँ अब सयौँ रिकन्डिसनहरू छन् अब त्यो मध्येमा पनि अब उत्कृष्ट रोजाइमा चाहिँ हाम्रो अटोमोबाइल्स प्रणालीलाई किन छनौट गर्नुहुन्छ भनेदेखि हामीले पहिलादेखि नै सुरुको मेरो नारा नै के थियो भने एक्सिडेन्ट फ्री गाडीहरू जस्तो एक्सिडेन्ट भएको गाडीहरू चाहिँ हामी पहिला त अब पर्चेस नै गर्दैनौँ नगरेपछि सेल्स गर्ने कुरा नै आएन होइन सेल्स हाम्रोबाट एक्सिडेन्ट भएको गाडी कस्टमरहरूलाई हामीले चुक्याएर दिँदैनौँ त्यो एउटा चाहिँ हाम्रो ग्यारेन्टी नै छ होइन त्यही ट्रसेर हुन्छ मेन अब मेजर एक्सिडेन्ट भएको गाडीहरू चाहिँ पर्दै भने कस्टमरहरू ठगिनुहुन्छ भन्ने एउटा चाहिँ अब छ होइन त्यो भए हिसाबले तपाईँको चाहिँ अब त्यही भएर त ट्रस्ट गर्नुहुन्छ विश्वास गर्नुहुन्छ
र अहिले शाखा कार्यालय पनि मैले विस्तार गरेको छु त्यहाँ पनि मेरो जीव सब कस्टमरहरूले रुचाइदिनु भएको छ आइदिनु भएको छ राम्रै छ त्यहाँ पनि हजुर पक्कै पनि धेरैले रिक्वेस्ट पनि गरिराख्नु भएको छ हाम्रो अटोमोबाइलको पनि अपडेट ल्याइदिनु पर्यो भनेर होइन र यहाँ चाहिँ अब गाडीहरू पनि हजुरहरूले धेरै नै छानी छानी अप्सनहरू पनि छ जस्तो यो सोरुममा भएन भने वसुन्धारामा गएर पनि लिन सक्नुहुने भयो र कुनै एउटा गाडी खोज्दैनुहुन्छ भने त्यसमा पनि छानी छानी मोडल वाइज पनि छानी छानी लिन सक्नुहुने भयो होइन गाडीहरूमा पनि निकै राम्रो गाडीहरू राख्नु भएको छ रिकन्डिसनमा पनि राम्रो गाडीहरू नै सेल गरिराख्नु भएको छ र यो सँगै फाइनेन्समा पनि लिन पाउनु हुने नै भयो र यहाँ चाहिँ अब हामीले गाडीको त अलिकति बाहिरबाट मात्रै हेऱ्यौँ यसको चाहिँ अब डिटेलमा बुझ्न चाहनुभयो गाडी खरिद गर्न खोज्दै हुनुहुन्छ या गाडीको बारेमा बुझ्न चाहनुहुन्छ भने उहाँहरूको लागि यहाँको लोकेसन कन्ट्याक्ट नम्बर पनि बताइदिनु मिल्छ सर यो अब हाम्रो सातौँ बाटोमा त पुरानै अभिस भइसक्यो एन्फा फुटबल ग्राउन्डको सातौँ बाटो चोकबाट आउनुहुन्छ भनेदेखि तपाईँको बिएनबी हस्पिटल र सातौँ बाटो चोकको बिचमा एन्फा फुटबल ग्राउन्डको अपोजिट साइडमा यो चाहिँ हाम्रो चाहिँ प्रधान कार्यालय अथवा चाहिँ हाम्रो पुरानो अफिस भन्न रुचाउँछु यहाँ अब अथवा चाहिँ हजुरलाई अब होइन म चाहिँ उता अब काठमाडौँ भ्याली काठमाडौँतिर छु अथवा चाहिँ मलाई यहाँ अलिकति लोकेसन लोकेट गर्नलाई अप्ठ्यारो पर्यो भन्नुहुन्छ भनेदेखि वसुन्धारा चोकबाट 50 मिटर तपाईँको बसपारक जाने हाइवेमा दियालो पार्टी प्यालेससँगै त्यहाँ चाहिँ हाम्रो शाखा कार्यालयमा छ त्यहाँ पनि रिङ रोडमा त्यहाँ हजुर त्यहाँ गएर भिजिट गर्न पनि पाउनुभयो होइन अब हजुरहरूलाई अब यहाँ भएको गाडी त्यहाँ भएको गाडी अब हजुरको चोइस अनुसारको गाडीहरू हामीले प्रोभाइड गराउँछौँ सर्भिस पनि हामीले राम्रो सर्भिस दिइराखेका छौँ अब आफ्टर सेल्स पछि तपाईँको चाहिँ कतिपय गाडीहरू बेचे सिद्धियो भन्ने हुन्छ हामी त्यस्तोमा चाहिँ त्यो पनि हुन्छ बेचिसकेपछि आफ्नो रेस्पोन्स सक्यो त्यो रेस्पोन्स लिनुपर्छ किनभने आफूले आफ्नो कस्टमर भने कसरी अब गुमाउने कि अब कमाउने भन्ने कुरा रहन्छ नि अब म चाहिँ गुमाउन चाहन्न यो सँगै हामीले अब यहाँको लोकेसन त भनिहाल्नु भयो होइन सर यहाँको कन्ट्याक्ट नम्बर पनि दिनु मिल्छ कि कन्ट्याक्ट नम्बर चाहिँ अब मेरो पर्सनल नम्बर अब हजुरहरूले नोट गर्नुहोस् 98 5 10 53 522 अथवा ल्यान्डलाइन नम्बर लिनुहुन्छ भनेदेखि 55 24 612 या 615 55 24 615 या अब वसुन्धारामा कन्ट्याक्ट गर्नुहुन्छ भनेदेखि 98 5 11 37 242 43 हजुरलाई जुन नम्बरमा कल गर्न सजिलो हुन्छ त्यो नम्बरमा कल गरेर उहाँहरूले गाडीको बारेमा बुझ्न सक्नुहुन्छ त्यस्तै गरेर हाम्रो सोसियल मिडिया वेबसाइटहरू टिकटकहरूमा पनि अपडेट गर्नुभएको छ त्यहाँ पनि हाम्रो अटोमोबाइल्स भनेर सर्च गर्नुभयो भने यहाँको गाडीहरूको अपडेटको बारेमा उहाँहरूले त्यहाँबाट नै इन्फर्मेसन लिन सक्नुहुनेछ हुन्छ सर अब हाम्रो दर्शकहरूले बुझ्ने एउटा अवसर दिनुभयो धेरै लामो समयदेखि खोजिराख्नु भएको थियो है रिकन्डिसनमा पनि निकै राम्रो सुविधा दिनुभएको छ आफ्टर सेल सर्भिसिङ पनि दिनुभएको छ फाइनेन्स पनि दिनुभएको छ त्यसमा पनि जे जेन्युन हो त्यो कुराहरू भनेरै दिने र पछि रेस्पोन्स लिने भएर नै अहिलेसम्म चाहिँ धेरैको मन जित्न पनि सफल हुनुभएको छ अहिलेसम्म जति पनि कारोबार गर्नुभएको छ उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ है एकदम 100% सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म जति कारोबार भएको छ सन्तुष्ट मैले अहिले तपाईँलाई अहिले पनि भनिहालेँ सन्तुष्टि भएर नै शाखा कार्यालय पनि विस्तार गर्ने हो होइन भने चाहिँ अरूलाई पनि रिकमेन्ड गर्ने फेरि रिटर्न भएर आउने त्यो कस्टमरहरूले भनिरहेछ र अहिले त अब मैले जाँदा जाँदा सोध्न चाहे होइन सर जस्तो धेरै नै छ के प्लेटफर्महरू जस्तो अनलाइनबाट पनि गरिराख्नु भएको छ र धेरै आफ्नो तरिकाले पनि भइरहेछ यो सन्दर्भमा चाहिँ अब रिकन्डिसनमै किन्नको लागि कसरी हजुरले चाहिँ सजेसन गर्नुहुन्छ के छ यसमा रिकन्डिसनमा कसरी कारोबार गर्दाखेरि हुने बेनिफिटहरू रिकन्डिसन नै गाडी किन रोज्ने भन्ने तपाईँको प्रश्न रह्यो भनेपछि त्यसलाई म के भन्छु भनेदेखि रिकन्डिसन गाडी तपाईँको रियुज भएको गाडी भन्ने कतिपय चाहिँ अब युज भइसक्यो भन्ने चिज हुन्छ होइन रिकन्डिसन गाडी किनेर तपाईँले चाहिँ अब तपाईँलाई फाइदा धेरै कुराहरूमा फाइदा छ जस्तो अब रिसेल भ्यालुकै कुरा गर्ने हो भनेदेखि तपाईँको नयाँ गाडी 1 इयर चढेर चाहिँ मार्केटमा चाहिँ बेच्न जानुहोस् र पुरानो गाडी 1 इयर पछाडि बेच्न जानुहोस् त्यसैमा तपाईँले चाहिँ अब थाहा पाइहाल्नुहुन्छ होइन भ्यालुएसन नै फरक हुन्छ जस्तो अब तपाईँको पुरानो गाडीमा 2-4 लाख चाहिँ फरक हुन्छ नि नयाँ गाडीमा 10 लाख 12 लाख 15 लाख ब्रान्ड हेरेर हुन्छ होइन रिकन्डिसन गाडी चढ्नै नहुने भन्ने चाहिँ होइन तपाईँले चाहिँ गाडी किन्दाखेरि ख्याल गर्नुहोस् एक्सिडेन्ट छ कि छैन गाडी चाहिँ तपाईँको चाहिँ सही छ कि छैन त्यो छान्नुहोस् रिकन्डिसन गाडी चढ्नलाई तपाईँको फाइदा धेरै राम्रो छ हजुर र योसँगै धेरैको कन्फ्युजन पनि छ मसँग पनि धेरैले सोधिराख्नु भएको थियो होइन जस्तो हामीले चाहिँ नयाँ गाडी किन्दाखेरि जस्तो सुविधाहरू पाउँछौँ त्यो पाइँदैन जस्तो फाइनेन्समा किन्न पाइँदैन त्यसपछि चाहिँ
हामीले अब जस्तो अफिसियल रूपमा अफिसको उसमा पाइँदैन, भ्याट बिलहरू पाइँदैन भन्ने कुराहरू पनि हुन्छ होइन, त्यो कुराहरू पनि अलिकति प्रश्न पारिदिनु सर। यो यसमा रिकन्डिसनमा आइसकेपछि कसैले चाहिँ आफ्नो कम्पनीको नाममा भ्याट बिल लिएर कारोबार गर्न चाहनुहुन्छ भनेदेखि या अरू त्यस्तै जुन सोरुममा नयाँ सोरुममा पाइने सुविधाहरू रिकन्डिसनमा पाउन सकिन्छ कि सकिँदैन? अब भ्याट बिलको सवालमा मैले पहिला तपाईँलाई स्पष्ट गरौँ। भ्याट बिल भने कस्तो हुन्छ भनेदेखि जुन पुरानो गाडीको भ्याट तपाईँको चाहिँ पहिला नै पञ्चायतबाट तिरेर आइसकेको हुन्छ, गभर्मेन्टलाई गइसकेको हुन्छ होइन। अब रियुज भएको गाडीको प्रावधान, गाडीमा चाहिँ प्रावधान के रहेछ भनेपछि अब जति मुनाफा हुन्छ त्यसको चाहिँ हामीले राज्यलाई तिर्छौँ। जस्तो अब तपाईँको मलाई चाहिँ एउटा गाडीमा 1 लाख प्रफिट भयो भनेदेखि पर्चेस र सेल्सको डिफेन्टको आधारमा मैले तिर्ने हो होइन। भ्याट बिलै नपाउने भन्ने चाहिँ हुँदैन मेरोमा चाहिँ 100% भ्याट बिल बिनाको कुनै पनि गाडी हुँदैन। भ्याट बिल तपाईँले मजाले पाउनुहुन्छ, तपाईँको संस्थाको नाममा लिनुहोस्, तपाईँको पर्सनल नाममा लिनुहोस्। र म यो मिडिया मार्फत एउटा तपाईँको अहिले नयाँ आएको तपाईँको चाहिँ अब गभर्मेन्टबाट नयाँ आएको पोलिसी छ, त्यो चाहिँ अब गाडी खरिद गर्दाको प्यान बिल अनिवार्य हुनुपर्ने भनेको छ। तपाईँहरू गाडी किन्ने सोचमा हुनुहुन्छ अथवा गाडी किन्दै हुनुहुन्छ भनेपछि तपाईँहरू समस्तलाई म के भन्न चाहन्छु गाडी खरिद गर्ने मानवापलाई भनेपछि प्यान बिल एउटा चाहिँ लिइदिनु होला, नत्र भनेदेखि तपाईँको प्यान बिल बिना चाहिँ अहिले गाडी नामसारी नहुने भन्ने एउटा नियम छ। त्यसलाई चाहिँ भनेको प्यानको अहिले त पर्सनल प्यानले पनि हुन्छ कि पर्सनल प्यान नै चाहिने व्यक्तिगत? अब तपाईँ पर्सनल कम्पनी जस्तो अब संस्था छ भनेपछि संस्थाको नाममा गर्न त चाहिएन, पर्सनल व्यक्तिको नाममा गाडी चाहिँ अब नामसारी गर्नु पऱ्यो भने चाहिँ प्यान बिल अनिवार्य छ। हजुर, पक्कै पनि एउटा राम्रो इन्फर्मेसन पनि दिनुभयो होइन, यो धेरैलाई थाहा पनि नभएको कुरा पनि हुनसक्छ। र आगामी दिनमा पनि हामी चाहिँ अरू गाडी आएको टाइममा अवश्य अपडेट पनि राख्ने नै छौँ र इन्फर्मेसनहरू पनि लिने नै छौँ। हाम्रो दर्शकहरूको लागि एउटा बुझ्ने अवसर पनि दिनुभयो र जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो अटोमोबाइल्सको बारेमा भन्नै पर्ने या हजुरलाई भन्न केही त्यस्तो छुटेको जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ सर। अब स्पेसल त केही पनि छैन सर, अब म एउटा चाहिँ व्यवसायीको नाताले अथवा चाहिँ अब म रिकन्डिसन व्यवसायी महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्षको नाताले पनि मैले चाहिँ अब समस्त चाहिँ यो कस्टमरहरूलाई अथवा चाहिँ जो चाहिँ गाडीको चाहिँ सोखिम हुनुहुन्छ उहाँहरूलाई चाहिँ गाडी खरिद गर्दा ध्यान पुर्याउनुहोस्, विचार पुर्याउनुहोस्, राम्रो गाडी खरिद गर्नुहोस् होइन। अब फाइनेन्सियल त तपाईँको चाहिँ अब पक्कै पनि तपाईँले होइन एउटा क्वेसन गर्नुभएको थियो, फाइनेन्स अब सहज यो क्राइसिस नभएको अवस्थामा हो भनेपछि त हामीले नि विभिन्न ब्याङ्कबाट चाहिँ ब्याङ्कको माध्यमबाट चाहिँ फाइनेन्स गराएर पनि गाडी पहिला चाहिँ अब बेचेका थियौँ। अहिले समय सहज भएको खण्डमा भोलि हुनसक्छ, सहज भयो भनेदेखि त्यो पनि सुविधा तपाईँलाई हुनसक्छ। र पनि हामीहरूले फाइनेन्स अहिले छैन भनेर चाहिँ छैन नै भने चाहिँ भनेका छैनौँ, छ फाइनेन्स सुविधा पनि छ होइन। विचार पुर्याउनुहोस्, ठगिनु होला भन्न चाहन्छु। र यो जानकारी केन्द्र हेरेर आउने महानुभावलाई चाहिँ मैले आज एउटा चेयरम्यानको नाताले उद्घोष के गरेँ भनेपछि जति पनि यो जानकारी केन्द्र हेरेर आएको भनेर चाहिँ भन्नुहुन्छ उहाँहरूलाई चाहिँ डिल भइसकेपछि पनि नगद रु 10,000 चाहिँ उहाँलाई क्यास डिस्काउन्ट गरेर हिँड्छु म। जतिमा डिल हुन्छ, डिल क्लोज भइसके पछाडि पनि 10,000 चाहिँ म उहाँहरूलाई चाहिँ जानकारी केन्द्र हेरेर आएको भन्ने बित्तिकै म डिस्काउन्ट गराइदिन्छु। हजुर, निकै राम्रो अफर पनि दिनुभयो होइन सरले। जाँदा जाँदै चाहिँ अब यदि जानकारी केन्द्र हेरेर आउँदैछु भन्नुभयो भनेदेखि उहाँहरूले विशेष 10,000 पनि डिस्काउन्ट पाउनुहुने भयो र यहाँ त अब धेरै सुविधाहरू पनि छँदैछ र हामी चाहिँ अब अरू केही बुझ्नुपर्ने भयो भनेदेखि यहाँको कन्ट्याक्ट नम्बर लोकेसनहरू पनि अवश्य राखिदिने नै छौँ र हाम्रो दर्शकहरूले धेरै लामो समयदेखि बुझ्न खोजिराख्नु भएको थियो होइन, एउटा बुझ्ने अवसर पनि दिनुभयो। हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। नमस्ते।